आज हामी रिभर वोट प्रब्लमको बारेमा डिस्कस गर्छौँ र रिभर वोट प्रब्लमलाई हामी सजिलो पार्छौँ भेक्टरको कम्पोनेन्ट मेथडबाट। धेरै क्वेसन्सहरूमा डाइरेक्ट भेक्टर युज गर्दाखेरि, पुरै सिङ्गो भेक्टर युज गर्दाखेरि अलिक कम्प्लेक्स फर्ममा एन्सर आउँछ, तर त्यसको कम्पोनेन्टहरूबाट सानो सानो इक्वेसनहरू निकालेर सल्भ गर्यो भने अलिक सजिलो तरिकाले एन्सर आउँछ। तपाईँलाई रिभर वोट प्रब्लमहरू डिल गर्नुभन्दा पहिला म केही बेसिक कन्सेप्टहरू यहाँ डिस्कस गर्छु, हाउ टु युज कम्पोनेन्ट अफ भेक्टर इन इक्वेसन फर्म। यहाँ एउटा फिगर छ, यो दुईवटा प्यारलेल स्ट्रेट लाइन छ। यो दुईवटा स्ट्रेट लाइन भनेको रोडको अपोजिट साइड्स हो। यो एउटा साइड भयो रोडको र त्यसको ठिक अपोजिट साइड यो भयो, र यो रोडको बिचको परपेन्डिकुलर डिस्टेन्स कति भयो? एबी। मतलब दिस एबी इज विड्थ अफ रोड। अब कुनै मान्छेलाई यो रोड वारीबाट पारी जानु छ, त पारी जाँदाखेरि या त यो सर्टेस्ट रुटबाट जान सक्छ, या यो सर्टेस्ट रुटसित थिटा एङ्गल बनाएर पनि जान सक्छ। त म यसमा जेनरल केस लिँदैछु कि सपोज गरौँ कुनै पर्सनले यो रोड क्रस गर्दाखेरि यो एबीसित थिटा एङ्गल बनाएर रोड क्रस गर्यो र एबाट स्टार्ट गर्यो र भी भेलोसिटीले थिटा एङ्गलको डाइरेक्सनमा एउटा पर्सन यसरी गएको कन्डिसन छ, र एबाट ट्राभल गरेर यो पर्सन कहाँ आइपुग्यो? सी। र एदेखि सीसम्म जाँदाखेरि ऊ कन्स्ट्यान्ट भेलोसिटी भीले गएको छ, र सीसम्म जान उसलाई कति टाइम लागेको छ? टी टाइम लागेको छ। अब एदेखि सीसम्म जान जति टाइम लाग्यो, सेम टाइममा पर्सनले एक्स्ट्रा दुईवटा डिस्प्लेसमेन्ट पनि कभर गरेको छ। त्यो कुन कुन? एउटा त यसको ओरिजिनल पाथ एसी भइ नै हाल्यो। अब एदेखि सीसम्म जाने क्रममा यो होरिजेन्टल लाइनसित पनि यो क्रमशः यसरी टाढा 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 हुँदै गइरहेछ, र एदेखि सीसम्म पुग्न जति टाइम लाग्यो त्यही टाइममा यो एडी लाइनबाट यसरी भर्टिकल्ली टाढा यसरी जाँदाखेरि उसले डिसी पनि ट्राभल गरिसक्यो। त एसी ट्राभल गर्ने टाइम र यो डिसी ट्राभल गर्ने टाइम एउटै हो। र अझ केयरफुल्ली हेऱ्यो भने एदेखि सीसम्म जान उसलाई जति टाइम लाग्यो त्यो टाइममा उसले होरिजेन्टली यो बिसी पनि ट्राभल गरिसकेको छ। यदि हामीले यो एबी लाइनको रिफरेन्समा हेर्ने हो भने पर्सन एदेखि सीसम्म जाने क्रममा कुनै बेला यहाँ थियो त यो एबी लाइनबाट यति टाढा थियो, कुनै बेला यहाँ छ भने यो एबी लाइनबाट यति टाढा छ, र यहाँ टी टाइममा आइपुग्यो त बी यो एबी लाइनबाट बिसी डिस्टेन्स ट्राभल गरिसकेको छ। को मतलब कन्क्लुजन यसको यस्तो छ, एसी ट्राभल गर्न टी टाइम लाग्यो, सेम टाइममा उसले बिसी पनि ट्राभल गरिसकेको छ, र सेम टाइममा उसले डिसी पनि ट्राभल गरिसकेको छ। त यसमा म फर्मुला युज गर्न खोजिरहेछु, यस इक्वल्स टु युटी फर्मुला। अब यस इक्वल्स टु युटी फर्मुला रुल यस्तो छ भेक्टरको कि जुन एलोङ जुन पाथ हामी यस इक्वल्स टु युटी फर्मुला युज गर्छौँ त्यो पाथसित जुन भेलोसिटी प्यारलेल देख्छ त्यही भेलोसिटी मात्र युज गर्न मिल्छ। त यदि मैले यस इजकल टु युटी फर्मुला एसीको लागि युज गर्न खोजेँ भने त एसीसित कुन भेलोसिटी प्यारलेल छ? त एसीसित यो भी प्यारलेल छ, त एसी इक्वल्स टु भी इन्टु टी लेख्न सकिन्छ। यो एउटा इक्वेसन भयो। तर यदि मैले यस इक्वल्स टु युटी फर्मुला बिसीको लागि युज गर्दाखेरि मैले यसरी लेख्न खोजेँ कि बिसी इज इक्वल्स टु भी इन्टु टी, यो लेख्यो भने यो रङ भयो, यो लेख्न पाएन। किन? त यस इक्वल्स टु युटी फर्मुला बिसीमा युज गर्दाखेरि त बिसीसित त यो बिसीसित त यो भी प्यारलेलै छैन, त भी प्यारलेल छैन भने यो भी बिसीको लागि युज गर्न मिल्दैन। त्यस्तै यस इक्वल्स टु युटी फर्मुला मैले डिसीको लागि या एबीको लागि युज गर्न खोजेँ भने डिसीको लागि या एबीको लागि युज गर्न खोजेँ भने यसमा भी इन्टु टी लेख्यो भने यो पनि रङ हुन्छ, किनभने डिसीसित त यो भी प्यारलेल नै छैन। त त्यसो भए एसीसित प्यारलेल भी भएको कारणले गर्दा त एसी इक्वल्स टु भी इन्टु टी, दिस इज करेक्ट इक्वेसन। अब बिसीसित भी प्यारलेल छैन, डिसीसित पनि भी प्यारलेल छैन, त यो बिसी र डिसीमा कसरी युज गर्ने यस इजकल टु युटी? त यसको लागि अब हामी भेक्टरलाई कम्पोनेन्टमा रिजल्भ गरेर हेर्छौँ। जस्तै यतातिर भी भेलोसिटी छ, त भीले यो एबी लाइनसित थिटा एङ्गल बनाएको छ, त भीको कम्पोनेन्ट यो एबीतिर कति हुन्छ? भी कस थिटा। र यही भीको कम्पोनेन्ट यो एडीतिर कति आउने भए? भी साइन थिटा। अब यो प्रब्लम क्र्याक भइसकेको छ, एसीसित प्यारलेल भी भए जस्तै
AB सित प्यारलल V cos थीटा देखियो र AD सित प्यारलल V sin थीटा देखियो त अब यदि मैले BC को लागि S equals to UT फर्मुला युज गर्न खोजे भने यो BC सित को प्यारलल छ V sin थीटा त सिधा लेख्न सकिन्छ फर्मुला अब हाम्रो BC is equals to V sin थीटा into T सिमिलरली अब DC को लागि युज गर्न खोज्यो भने त DC सित कुन वेलोसिटी प्यारलल छ त्यसलाई युज गर्ने त DC सित प्यारलल यहाँ के देखिराछ v cos θ त दिस विल बी v cos θ t सिमिलरली AB को लागि युज गर्न खोज्यो भने के हो त AB र DC मा त केही फरक पनि छैन त AB इक्वल्स टु पनि कति हुने भयो v cos θ t म फेरि भन्छु रिपिट गरेर ध्यान दिने यो रोड को अपोजिट साइड थियो कुनै पर्सन ले यो एबी सित थीटा एंगल बनाएर बाटो काट्यो भी वेलोसिटी ले त यहाँ ए देखि सी सम्म जान जति टाइम लाग्यो त्यही टाइम मा बीसी पनि ट्रेवल भएको छ र सेम टाइम मा डीसी पनि ट्रेवल भएको छ त एस इक्वल्स टु यूटी फर्मुला एसी मा युज गर्दाखेरि एसी सित प्यारलल भी थियो त एसी इक्वल्स टु भीटी भयो र बीसी को लागि युज गरे भने बीसी सित प्यारलल के देखियो भी sin थीटा त बीसी भनेको भी sin थीटा इन्टु टी र डीसी वा एबी को लागि युज गरे भने डीसी र एबी सित प्यारलल कुन वेलोसिटी छ भी cos थीटा त यिनीहरुमा के युज गरियो भी cos थीटा त अब कन्क्लुजन यस्तो आयो कि कुनै अब्जेक्ट ए पॉइंट बाट बी पॉइंट मा या पी पॉइंट बाट क्यू पॉइंट मा यदि ट्रेवल गरेको छ भने यस इक्वल्स टु यूटी फर्मुला युज गर्दा खेरि सेम टाइम मा यदि मोर देन टु डिस्प्लेसमेन्ट भइराख्या छ भने यस इक्वल्स टु यूटी फर्मुला इच डिस्प्लेसमेन्ट मा युज गर्न मिल्छ तर जुन पार्टिकुलर डिस्प्लेसमेन्ट मा यस इक्वल टु यूटी युज गर्छु त्यो सित जुन वेलोसिटी प्यारलल छ त्यही वेलोसिटी युज गर्ने यदि क्वेशन मा कुनै प्यारलल वेलोसिटी देखिएन भने क्वेशन मा दिएको वेलोसिटी लाई नै कम्पोनेन्ट मा ब्रेक गर्दिने र यी कम्पोनेन्टहरु उनीहरूसित के भइदिन्छ प्यारलल र हामी के गर्न सक्छौँ एक्स्ट्रा इक्वेसनहरू डिराइभ गर्न सक्छौँ र एक्स्ट्रा इक्वेसन ड्राइभ गरिसकेपछि प्रब्लमको सल्युसनको बारेमा केही कुरो सोच्न सकिन्छ अब सेम कन्सेप्टमा रिभर बोट प्रब्लममा युज गर्दैछु त रिभर बोट प्रब्लममा मेनली हामीलाई अप्ठ्यारो मान्ने भनेको दुईटा केस हो एउटा केस टाइम टेकन बाई सर्टेस्ट रुट र अर्को केस हुन्छ मिनिमम टाइम टु क्रस द रिभर त पहिला म सजिलोवाला केस लिन्छु मिनिमम टाइम टु क्रस द रिभर त यदि रिभर क्रस गर्दाखेरि एकदमै फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ भने यसको फर्मुला के हुन्छ र कसरी निकाल्ने यसको फर्मुला त मेरो अर्को हेडिङ भयो मिनिमम टाइम टु क्रस द रिभर को मतलब सके जति कम समयमा अपोजिट ब्याङ्कमा पुग्नु पर्यो र एकदमै फास्ट अपोजिट ब्याङ्कमा पुग्नु छ भने यसको कन्डिसन यो छ कि बोटिङ गर्दाखेरि जुन डाइरेक्सनमा रिभर फ्लो भइरहेको हुन्छ रिभरको फ्लोसित 90 डिग्रीमा बोट चलाउनु पर्छ द वेलोसिटी अफ बोट मस्ट बी परपेन्डिकुलर विथ वेलोसिटी अफ रिभर यो कन्डिसन हो एकदमै फास्ट अपोजिट ब्याङ्कमा जानु छ भने बोट को वेलोसिटी रिवर को वेलोसिटी सित 90 डिग्री मेन्टेन हुनु पर्छ यो फिगर हेरौ फिगरबाट आज कन्सेप्ट क्लियर होला यो रिवर को अपोजिट ब्याङ्क भयो र सपोज गरौ यो रिवर को विड्थ जुन छ यसलाई मैले यस सपोज गर्दैछु मानेको एन्ड रिवर इज फ्लोइङ इन दिस डाइरेक्सन र रिवर को वेलोसिटी भयो भी आर भेक्टर र यसको सर्टेस्ट रुट भनेको यो स्ट्रेट पाथ एबी हुन्छ विच इज परपेन्डिकुलर डिस्टेन्स र माथि लेखे अनुसार यो रिभर यो डाइरेक्सनमा भिआर भेक्टर वेलोसिटीले फ्लो हुँदैछ र एकदमै छिटो अपोजिट ब्याङ्कमा पुग्नु छ भने यहाँबाट बोटिङ गर्दाखेरि यो वाटरको फ्लोसित 90 डिग्रीमा डुङ्गा चलाउनु पर्यो त सपोज गरौँ यो बोट छ ठिक अब बोट यो वाटरको फ्लोसित 90 डिग्रीमा जानुको मतलब बोटको वेलोसिटी सिधा बीतिर पोइन्ट गर्दैछ त दिस इज द वेलोसिटी अफ बोट एन्ड दिस इज पोइन्टिङ टुवर्ड्स बी अब यसमा हेरौँ बोट त यता जाने कोसिस गर्छ तर रिभरको वेलोसिटी यतातिर छ त यो रिभरको फ्लोले बोटलाई यता सिफ्ट गरिदिन्छ फेरि बोट यता आउन खोज्छ रिभरको फ्लोको कारणले फेरि यता सिफ्ट हुन्छ फेरि बोट यता आउन खोज्छ रिभरको फ्लोले यसरी सिफ्ट हुन्छ त दुइटै एक्टिभिटी एकैचोटि भयो भने हामी बाहिरबाट हेर्दाखेरि बोटलाई यसरी गएको देख्छ बोटको टाउको चाहिँ उतै फर्केको देख्छ तर उतै फर्केर बोट चाहिँ यसरी डायग्नोल भएर गएको देख्छ यसरी तर बोटमा बसेको मान्छेलाई फिल हुँदैन कि म डायग्नोल गइरहेको छु बोटवालाले त सिधा बोट चलाइरहेछ
त उसलाई फिल हुन्छ कि म यही लाइनमा सिधा गइरहेछु जस्तो फिल हुन्छ, तर बाहिरबाट हेर्ने पर्सनले यसलाई एक्चुअल देख्छ यो यसरी गइराखेको हुन्छ, र यतातिर जुन उसले गएको देख्छ बोटलाई त्यो रिजल्टेन्ट भेलोसिटी हुन्छ। त यहाँ एउटा प्यारालोग्राम यदि हामीले बनाइदियौँ भने दिस इज भिभी भेक्टर, यतातिर भयो भेलोसिटी अफ रिभर भिआर भेक्टर, र बोट यता जाने कोसिस गर्दैछ खोलाले यता धकेल्दैछ। तर यो एउटा भेक्टर यो अर्को भेक्टर दुइटाको बिचमा 90 degrees छ, त दुइटै भेक्टर एड भएर यो डाइरेक्सनमा चाहिँ रिजल्टेन्ट भेलोसिटी आउँछ। र सपोज गरौँ बोटको र रिभरको रिजल्टेन्ट भेलोसिटी जुन छ यो भी भेक्टर भयो भनेर मानौँ, दिस इज रिजल्टेन्ट। अब एदेखि सीसम्म जान कति टाइम लाग्यो, टी टाइम लाग्यो। र एउटा इम्पोर्टेन्ट कुरो छ यसमा कि यदि यो मिनिमम टाइममा गइराखेको छ भने बोटको भेलोसिटी रिभरसित एनी टाइम 90 degreesको एङ्गल हुनुपर्छ, मतलब बिच बाटोमा पनि हुँदाखेरि बोटको भेलोसिटी उता फर्केको हुनुपर्छ र रिभरको भेलोसिटी यसरी फर्केको हुनुपर्छ र यो 90 हुनुपर्छ, जहाँ पनि बोट र रिभर 90 degreesको एङ्गल बनाउँदै हुनुपर्छ यसरी। तर बोट उतै फर्क्यो र रिजल्टेन्ट भेलोसिटी भीले यता गइरहेछ। त सबै सिम्बलको युजुअल मिनिङ छ, भिआर इज भेलोसिटी अफ बोट, VR is velocity of river, VV is velocity of boat, and V is resultant velocity. So, your resultant velocity kati wala? So, simply here, yo A vector sa, yo B vector sa. Ra duita vector ko bich mein angle kati sa? 90. So, yedi yo duita vector ko bich mein angle 90 sa bane, yo resultant kati wala? So, root under A square plus B square plus twice AB cos theta. र यहाँ थिटा 90 degrees भयो, पहिले कस 90 कति भयो 0, त्यो रिजल्टेन्ट सिम्पली हुन्छ दिस इज भिबी स्क्वायर प्लस भिआर स्क्वायर एन्ड दिस इज रिजल्टेन्ट भेलोसिटी। ध्यान दिने यो हामीले रिजल्टेन्ट निकाले हो, रिलेटिभ भेलोसिटी निकालेको होइन। यो त बोट यता जाने कोसिस गर्यो, रिभरले यता लान खोज्यो र दुइटै मिक्स भएर यतातिर एसी आयो। अब अघि मैले सिकाएको जुन कन्सेप्ट थियो ठ्याक्क त्यो कन्सेप्ट फिट हुन्छ यसमा। हेरौँ यो बोटलाई एदेखि सीसम्म जान जति टाइम लाग्यो त्यही टाइममा यो बोट पारी पनि त पुगिसकेको छ, त एसी ट्राभल गर्न टाइम जति टाइम लाग्यो डिसी पनि ट्राभल त्यही टाइममा भयो, र सेम टाइममा बिसी पनि ट्राभल भइसकेको छ। त यो बिसीलाई भन्छ होरिजेन्टल सिफ्ट, दिस इज कल्ड होरिजेन्टल सिफ्ट अर होरिजेन्टल ड्रिफ्ट पनि भन्छ यसलाई। त एसी ट्राभल गर्ने टाइम, बिसी ट्राभल गर्ने टाइम र डिसी ट्राभल गर्ने टाइम एउटै हो। त एउटै टाइम छ भने यस इक्वल्स टु युटी फर्मुला हामी एसीको लागि युज गर्न खोज्यो भने एसीसित प्यारल भी छ त भी युज हुन्छ, बिसीको लागि युज गर्न खोज्यो भने बिसीसित प्यारल रिभरको भेलोसिटी छ त भिआर युज हुन्छ, डिसीको लागि या एबीको लागि युज गर्न खोज्यो भने यो डिसीसित र एबीसित प्यारल को छ भेलोसिटी अफ बोट त भिभी युज हुन्छ। त हामी तिनवटा इक्वेसन लेख्न सक्छौँ। फर्स्ट इक्वेसन एसीको लागि युज गर्यो भने एसीसित प्यारल रिजल्टेन्ट छ त रिजल्टेन्ट भेलोसिटी इन्टु टाइम टेकन, र यहाँबाट टी निकालिदियो भने यु विल गेट एसी डिभाइडेड बाई रुट अन्डर भिभी स्क्वायर प्लस भिआर स्क्वायर। यो मिनिमम टाइम टु क्रस द रिभरको फर्मुला त्यो के को टर्म्समा छ, भिभी र भिआरको टर्म्समा। अब यसैमा फेरि यदि म बिसीको लागि युज गर्न खोजेँ भने त बिसीसित प्यारलेल कुन भेलोसिटी छ भिआर, त बिसी भनेको भिआर इन्टु टी लेख्न पायो र टी इज इक्वल्स टु बिसी बाई कति हुन्छ भिआर। त यदि कुनै क्वेसनमा होरिजेन्टल सिफ्ट दिएको छ या होरिजेन्टल ड्रिफ्ट दिएको छ भने यो टाइमबाट हामी के गर्न सक्छौँ, मिनिमम टाइम निकाल्न सक्छौँ, यो फर्मुलाबाट मिनिमम टाइम निकाल्न सक्छौँ। र यदि म डिसीको लागि या एबीको लागि युज गर्न खोजेँ भने यो डिसी र एबीसित प्यारल चाहिँ भेलोसिटी अफ बोट छ, त दिस विल बी भेलोसिटी अफ बोट इन्टु के हुन्छ टी, त टी इक्वल्स टु फर्मुला हामी लेख्न सक्छौँ यो डिसी एबी डिभाइडेड बाई भिबी, र यो डिसी र एबी जुन छ यो डिसी र एबी जुन छ यससित इक्वल छ त यसको ठाउँमा यस सब्स्टिच्युट गर्यो भने यस बाई कति हुन्छ भिबी। त यही हो टाइमको फर्मुला, मतलब यदि मिनिमम टाइममा अपोजिट ब्याङ्कमा पुग्नु छ भने यो क्वेसन हेरी हेरी हुन्छ, यदि एक्चुअल पाथ ट्राभल बाई बोट दिएछ भने यो फर्मुला युज गरिदिने, यदि अपोजिट ब्याङ्कको होरिजेन्टल ड्रिफ्ट दिया छ भने यो फर्मुलाबाट टाइम निकालिदिने, र रिभरको विड्थ दिइरहेछ अपोजिट ब्याङ्कको भने त यो फर्मुलाबाट हामी के गर्न सक्छौँ, मिनिमम टाइम टु क्रस द रिभर युज गर्न सक्छौँ।
अब यसपछि मिनिमम टाइम पछि नेक्स्ट कन्डिसन छ टाइम टेकन बाई सर्टेस्ट रुट. यदि सर्टेस्ट रुटबाट रिवर क्रस गर्नु छ भने यसमा कति टाइम लाग्छ होला. सर्टेस्ट रुट भनेको परपेन्डिकुलर डिस्टेन्स हुन्छ, को मतलब अहिलेको फिगरमा जुन एबी लेन्थ देखाइएको थियो एबाट स्टार्ट गरेर सिधा बीमा पुग्नु पर्नेछ. त नेक्स्ट हेडिङ छ हाम्रो सर्टेस्ट रुट र यसको फिगर र डिटेल हेरौँ. अहिलेको फिगर हो, रिभरको वेड्थ हामीले यस मान्दैछौँ र रिभर इज फ्लोइङ इन दिस डिरेक्सन विथ भेलोसिटी भिआर भेक्टर. सर्टेस्ट रुट भनेको यो परपेन्डिकुलर लेन्थ हो. बोट चलाउँदाखेरि एबाट स्टार्ट गरेर बीमा पुग्नु पर्नेछ. अब अघिकै केस जस्तो सोचौँ त एबाट ट्राभल गरेर यदि बीमा जानु छ भने सिधा गयो भने त पुग्दै पुग्दैन, सिधा जान खोजेन बोलाए लखेटेर उता पुर्याइदिन्छ. यदि एबाट ट्राभल गरेर बीमा पुग्नु छ भने यदि यसरी गयो भने यता जाँदो रहेछ, त यसरी उल्टोपट्टि गयो भने खोलाले धकेलेर यसलाई सिधा बनाइदिन्छ. त यता जाने कोसिस गर्ने रिभरले यता जाने कोसिस गर्यो, रिभरले धकेलेर यही ल्याइदिन्छ. फेरि यता जाने कोसिस गर्यो, धकेलेर यही ल्याइदिन्छ. फेरि यता जाने कोसिस गर्ने, धकेलेर यही ल्याइदिन्छ. यता जाने कोसिस गर्यो, धकेलेर बीमा पुर्याइदिन्छ. को मतलब वाटरको फ्लोसित अप्ट्युज एङ्गलमा बोटिङ गर्नुपर्छ. त एबाट बीमा पुग्नु छ भने यहाँनिर म कुनै टार्गेट मान्दैछु, यो सीलाई एम गरेर ट्राभल गर्नु पर्यो. त सीतिर बोटिङ गर्दैछ, को मतलब बोट यता फर्किया छ सीतिर. दिस इज भेलोसिटी अफ बोट. र यहाँ एउटा प्यालोराम यदि हामीले बनाइदियो भने यतातिर बोटले पोइन्ट गर्दैछ, रिभरको फ्लो यो डाइरेक्सन छ. र प्यालोराम कम्प्लिट गरौँ, एसिबी यसलाई म डी मानिदिन्छु. त लजिकली सोचौँ, बोट यता लाने कोसिस गर्दैछ, रिभरले यता लाने कोसिस गर्दैछ, त यो दुइटै भेक्टरको रिजल्टेन्ट जुन छ यो सर्टेस्ट रुटमा पर्न जान्छ र त्यही रिजल्टेन्टले यसलाई ट्राभल गराइदिन्छ. त अब रिजल्टेन्ट भेलोसिटी एलोङ द सर्टेस्ट रुट हामीले के मानिदियो, भी. र एदेखि बीसम्म जान कति टाइम लागेको छ, टी टाइम. र यही टाइम हामीले निकाल्नु पर्नेछ. त मिनिमम टाइम जस्तो यसमा हामीले एङ्गलको क्यालकुलेसन गर्नु पऱ्यो. मिनिमम टाइममा एङ्गलको कुनै क्यालकुलेसन थिएन, तर सर्टेस्ट रुटबाट जाँदाखेरि यो एङ्गल त 90 डिग्री छ नै. अब 90 डिग्रीमा पनि केही एक्स्ट्रा एङ्गल अल्फा बनाएर ट्राभल गर्नु पऱ्यो. त फर्स्ट क्वेसन अब्जेक्टिभमा बनाइदिन्छ कि सर्टेस्ट रुटबाट जानु छ भने यो रिभरको वेडसित कति एङ्गलमा ट्राभल गर्नुपर्छ, या यो वाटर फ्लोसित कति एङ्गलमा ट्राभल गर्नुपर्छ. त पहिला हामी यो अल्फा एङ्गल निकाल्छौँ. त यहाँ एउटा प्यालोराम भनेको छ र प्यालोरामको अपोजिट साइड्स त इक्वल हुन्छ. त यो साइडको लेन्थले यदि भिआर भेक्टरलाई रिप्रेजेन्ट गर्छ भने यो र यो प्यारल छ, त यो बिसी लेन्थ पनि हामी कति लेख्न सक्छौँ, भिआर भेक्टर. त यहाँ हेरौँ, यो एउटा राइट एङ्गल ट्राएङ्गल भनेको छ. यो राइट एङ्गल ट्राएङ्गलमा यो अल्फा, यो साइडमा रिजल्टेन्ट भेलोसिटी, यो साइडमा भेलोसिटी अफ बोट र यो साइडमा रिभरको भेलोसिटी छ. त म यहाँ सपोज गर्छु सर्टेस्ट रुटबाट जानको लागि एबिसी त अल्फा एङ्गलमा जानु पर्यो. त यो अल्फा कति होला, त अल्फा निकाल्नको लागि सिम्पली फर्मुला, साइन अल्फा भनेको परपेन्डिकुलर बाई हाइपोटन्युज, परपेन्डिकुलरमा भिआर छ र हाइपोटन्युजमा के भयो, बिबी. र ध्यान दिने, जहिले हुन त यो एउटा भेक्टर ट्राएङ्गल हो, तर ट्रिगोनोमेट्रिक रेसियो यदि भेक्टर ट्राएङ्गलमा युज गर्दाखेरि भेक्टर फर्म कहिले पनि युज हुँदैन, यिनीहरूको म्याग्निच्युड युज हुन्छ. त्यसैले साइन अल्फा भनेको पर्पेन्डिकुलर बाई हाइपोटन्युज त भयो, भनेपछि पर्पेन्डिकुलरमा म्याग्निच्युड अफ भिआर र हाइपोटन्युजमा म्याग्निच्युड अफ भिबी. जहिले पनि ट्रिगोनोमेट्रिक रेसियो भेक्टरमा युज गर्यो भने भेक्टरको म्याग्निच्युडहरू मात्र युज हुन्छ. त यहाँबाट कति एङ्गलमा डुङ्गा चलाउनुपर्छ सर्टेस्ट रुटबाट जानको लागि, त अल्फा इक्वल्स टु फर्मुला भइदियो साइन इनभर्स भिआर बाई भिबी, सरी साइन इनभर्स भिआर बाई भिबी. अब क्वेसन सोधिदिन्छ, सर्टेस्ट रुटबाट जानको लागि वाटर करेन्टसित कति एङ्गलमा ट्राभल गर्नुपर्छ. वाटर करेन्ट भनेको भेलोसिटी अफ रिभर हो, त भेलोसिटी अफ रिभरसित कति एङ्गल हो, त क्लियरली छ यहाँ, क्लियर छ यो फिगरमा, यो 90 डिग्री सरी, यो कति छ अल्फा. त भिआरसित कति एङ्गल बनायो, 90 प्लस अल्फा. र यो एङ्गललाई म थिटा सपोज गर्छु. त इफ थिटा बी एङ्गल विथ भिआर भेक्टर, भिआर भेक्टरसित यदि थिटा एङ्गल हो भने दिस थिटा विल बी 90 डिग्री प्लस अल्फा, र यो भनेको 90 डिग्री प्लस
sin inverse VR by VV लेखना सकिन्छा तो shortest route बारे जानने को लागे water को flow सी तो obtuse angle मा जानू पर सा रेवड़ा objective question पे answer आई सेक्यों 90 degree plus alpha अब shortest route बारे जानने time कती लागे तब यारा S equals to UT formula मा AB को लागी use करना खोज देशू तो AB को लागी use करदा हेरी तो AB सी तो parallel यो resultant हो यदि मैले यो resultant कुनै तरिकाले find out गर्न सके भने तो AB equals to V into T अनि cross multiplication गरेर हामी T को value निकाल दियो भने यो problem पनि solve हुन्छ तो यो निकाल्ने कसरी है तो simply हेरौं तीनटा vector ले मिलेर यहाँ right angle triangle बनाएको छ तो यो length भनेको VV को magnitude हो यो length भनेको V को magnitude हो र यो length भनेको VR को magnitude हो तो यो तीनटै माप पाइथागोरस थ्योरम युज गर्न मिल्छ तर ध्यान दिने पाइथागोरस थ्योरम पनि vector मा युज गर्दाखेरि vector form मा युज गर्ने हैन vector को magnitude मा मात्र युज हुन्छ कसको order कता छ त्यो सित मलाई मतलब छैन किनभने म magnitude form मा युज गर्छु त यो hypotenuse हो त hypotenuse square is equals to perpendicular square plus base square तो यहाँ बाट v निकाल्दा खेरि यु विल गेट vv स्क्वायर माइनस vr स्क्वायर र कति सजिलो तरिकाले v पनि थाहा भयो अब v थाहा भइसकेपछि s इक्वल्स टु ut फर्मुला म युज गर्छु ab को लागि त ab को लागि युज गरे भने s को ठाउँमा त ab भयो र ab सित प्यारलल त यो रिजल्टेन्ट v छ त दिस विल बी v into t र यहाँ बाट t निकाल्यो भने दिस विल बी ab डिवाइडेड बाइ v अब म सब्स्टिट्युट गर्दिन्छु v को भ्यालु त v को भ्यालु सब्स्टिट्युट गर्दियो भने ab भनेको s हो र v भनेको दिस इज vb स्क्वायर माइनस vr स्क्वायर त यो फर्मुला तयार भइसक्यो shortest route बाट जाने टाइम को फर्मुला र यति रिवर वर्ड प्रब्लम हो अब यसैलाई धेरै क्वेशनहरुको फर्ममा जस्तै रिवर को वेलोसिटी दिन्छ बोट को वेलोसिटी दिन्छ विड्थ अफ रिवर दिन्छ अनि सो दिन्छ shortest route पर ट्राभल गर्नको लागि चाहिँ वाटर करेन्ट सित कति एंगल मा बोटिङ गर्नुपर्छ त सिधा यो फर्मुला युज गर्दिने विड्थ अफ रिवर दियो वीवी दियो वीआर दियो त shortest route बाट जान कति टाइम लाग्छ होला त यो फर्मुला युज गर्दिने यस्तो क्वेशनमा यो थ्योरी हो मैले कन्सेप्ट को लागि थ्योरी डिटेल मा भन्दिए तर फर्मुला आफुलाई याद हुनुपर्छ अब्जेक्टिभ क्वेशनहरु ट्याकल गर्दाखेरि यो केही मेथड थियो जुन चाहिँ हामीले वेक्टर को कम्पोनेन्ट कसरी युज गर्ने यो रिलेटिभ वेलोसिटी प्रब्लम को थ्योरी डिटेल मा सिकाउनुको मेरो एम थियो कि कम्पोनेन्ट मा ब्रेक गरेर हाउ टु फाइन्ड द इक्वेसन र त्यो इक्वेसनहरुलाई सोल्व गरेर हामी कस्तो कस्तो अप्ठ्यारो क्वेशनलाई चाहिँ इजी वे मा चाहिँ सोल्व गर्न सक्छौ र आजको लागि चाहिँ यति गरौ र नेक्स्ट भिडियोमा चाहिँ हामी चाहिँ टपिक वाइज नै जान्छौ मेरो राजेश सरसित सल्लाह भएको थियो स्टुडेन्टहरुले कमेन्ट सेक्सनमा धेरै भन्दै छन् कि टपिक वाइज चाहिँ जादाखेरि हामीलाई अलि फाइदा हुन्छ होला त्यसैले नेक्स्ट टपिकमा म राजेश सरसँग पनि सल्लाह गरेको थिए र यसमा चाहिँ म ग्रेभिटेसन टपिक चाहिँ स्टार्ट गर्छु डिटेलमा र पहिला अब्जेक्टिभ प्याटर्न मैले जान्छु थ्योरी अब्जेक्टिभ सबै डिस्कस गर्दा र मलाई जहाँसम्म लाग्छ ग्रेभिटेसन्समा 4 या 5 आवर्स जति लाग्छ आजले चाहिँ यति गरौँ।